एउटै रुममा 12 जना बसेको छौ 6 7 8 9 को 6 जना र 10 को 6 जना एकदमै समस्या छ डिस्टर्ब हुन्छ अर्को साथीले आवाज निकालेर पर्दा र होस्टल बनेपछि एकदमै सुविधा सम्पन्न र बाल मैत्री तथा विद्यालय मैत्री र शिक्षा मैत्री बनोस् भन्ने चाहन्छु को पनि सबै व्यवस्था चाहिँ राम्रो छ अनि खाने डाइनिङ रुमको पनि व्यवस्था भएको छ पहिला चाहिँ त्यस्तो थिएन अब खाने पनि त्यही पढ्ने पनि त्यही थियो अनि ग्यासको प्रयोग हुँदैन थियो ग्यासको प्रयोग भएको चाहिँ सजिलै हुन्थ्यो होला अनि त्यो आगोमा आगोको प्रयोग गरेपछि चाहिँ धुवा धुलो धुवासँगै एकजनाले यता किचनमा खाना पकाइरहेको यतातिर टिचरले हामीले पढाउनुहुन्थ्यो तर हामी धेरै समस्या हुन्थ्यो यस्तो समस्या भोग्दै गर्दा अहिले नयाँ हस्टेल बनेपछि चाहिँ हामीलाई धेरै खुसी लागेको छ पहिलाको भन्दा यता धेरै सुविधा छ टोइलेटहरू कोठाको यतातिर छ पहिला अलि पानीहरू चिप्लो चिप्लो हुन्थ्यो त्यहाँ तल जानुपर्थ्यो धेरै टाढा थियो अहिले यहाँको यहीँ छ त्यही भएर धेरै राम्रो लाग्छ हामीलाई यो होस्टेल दिनुभएकोमा धेरै खुसी लागेको छ किनभने हामी मात्र होइन अब आउने सबैजनाले यहाँ बस्न पाउँछ हामीले त अब एक वर्ष मात्र बस्न पाउँछौँ तर अब सबै हामी जस्तै विद्यार्थीहरू आउँछन् उनीहरूले सुविधाहरू पाउँछन् त्यसमा हामीलाई धेरै खुसी लागेको छ नयाँ होस्टेल नभए भए हामी बस्न पाउँदैनथ्यौँ होला घरबाट धाउन पनि सक्दैनथ्यौँ होला नियमित स्कुल पनि आउन सक्दैनथ्यौँ होला यहाँ हिमालय ट्रस्टले गर्दा हामीलाई धेरै सुविधा भएको छ नदीबाट स्कुल जान पाइरहेछौँ कच्ची दुई तले भवन थियो त्यो भवन चाहिँ भूकम्पको कारण भत्किसकेपछि हामीले विद्यार्थीहरूलाई चाहिँ बाँसको टहरामा जस्ताले बारेर त्यसरी राखेर आवासीय सुविधा दिइराखेको थियौँ र अहिले हिमालयन ट्रस्टले यो हिमाली आवासीय छात्रावासको जुन भवन बनाएको छ यसबाट विद्यार्थीलाई धेरै सुविधा भएको छ यो पक्की भवन छ भूकम्पको डर भएन त्यसै गरी यसमा चाहिँ किचन डाइनिङको व्यवस्था एकदमै राम्रो छ माध्यमिक विद्यालयको शिक्षा पाउनको लागि कोठा बसेर अध्ययन गर्नुपर्ने अवस्था हुन्छ कोठा बसेर अध्ययन गर्ने मध्येका पीडित बाबुआमा बेगरका विद्यार्थीहरू अनाथ विद्यार्थीहरू अनि जेहेन्दार विद्यार्थी तर आर्थिक अवस्था एकदमै न्यून भएका विद्यार्थीहरू चाहिँ छनौट गरेर 25 जना राखेर चाहिँ आवासीय सुविधा दिएर सञ्चालित छात्रावास हो
हस्टल हामीलाई दिनु भएकोमा हिमालयन ट्रस्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिमालयन ट्रस्ट नेपालले गरेको विद्यार्थी छात्रवृत्ति, कम्प्युटर ल्याब, विद्यालय भवन निर्माण, छात्रावास भवन निर्माण प्रति म मेरो व्यक्तिगत तर्फबाट, विद्यालयको तर्फबाट, समग्र सोताङवासीको तर्फबाट आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु।